आज एकदमै पानी परिरहेको थियो र मलाई अर्डर पहिले आएको थियो केकहरूको धेरै नै केकहरूको अर्डर थियो र मैले अहिले ब्ल्याक फरेस्ट केक बनाउँदैछु 2 पाउन्डको। हेर्नु है, स्किप नगरिदिनु होला है, भिडियो पुरै हेरिदिनु होला है त। र मैले बनाएको हजुरलाई केक मनपर्छ भने लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला है त। आगामी दिनमा यस्तै नयाँ भिडियो मैले लिएर आउनेछु, हेर्न सक्नुहुन्छ। साइडमा मैले ब्ल्याक फरेस्ट अलिअलि लगाइदिन्छु। कस्टमरले फुल ब्ल्याक फरेस्ट भन्नुभएको थिएन, हाफ भन्नुभएको थियो। चेरी मलाई एकदम मनपर्छ भन्नुभएको थियो कस्टमरले, मैले चेरी पनि राख्दैछु। यदि हजुरहरू मेरो सपमा आउन चाहनुहुन्छ भने यो पाल्पा रामपुर बेजार बजारको चल्लो चोकमा रहेको छ। थ्याङ्क यू।